नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल असार 13 गते बुधबार आषाढ़ शुक्ल पक्ष दशमी तिथि तदनुसार जून महिनाको 28 तारीक सन् 2023 नेपाल सम्मत 1143। सरकारले काठमाण्डुको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा किर्ते गरी विभिन्न व्यक्तिका नाममा ल्याएको मुद्दामाथिको अनुसन्धानको फाइल फेरि खोलेको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। फेरि खोलियो ललिता निवास फाइल। भाटभटिनी सुपरमार्केटका संचालक गुरूङ र पूर्व निर्वाचन आयुक्त शाह पक्राउ शीर्षकमा छापिएको खबर हो यो। नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहका 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको झण्डै 2 सातापछि सरकारले हेभी वेट अभियुक्त रहेको ललिता निवास जग्गा किर्ते मुद्दाको फाइल खोलेको हो। त्यसै क्रममा भाटभटेनी सुपरमार्केटका संचालक मेनबहादुर गुरूङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्यूरोले ललिता निवासको जग्गा किर्ते गरी व्यक्तिका नाममा ल्याउने मध्येका 7 जना अभियुक्तलाई मंगलबार पक्राउ गरेको हो। तथापि ललिता निवासको जग्गा किर्ते मुद्दामा पूर्व तयारीका साथ अवरोध पनि शुरू भएको देखिएको छ। पक्राउ परेका 7 अभियुक्त मध्ये 3 जना अदालतको निषेधाज्ञा लिएर मंगलबारै परिवारको जिम्मामा छुटेका छन्। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी एवं केन्द्रीय अनुसन्धान ब्यूरो प्रमुख किरण बज्राचार्यले तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा, तत्कालीन मालपोत अधिकृत सुरेन्द्र मान कपाली र भूपेन्द्र मणि केसी परिवारको रोहबरमा छुटेको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतमा दिएको रिटका आधारमा 3 जनालाई स्टे अर्डर दिएको रहेछ। त्यही आधारमा उहाँहरूलाई परिवारको जिम्मामा पठाएका छौं। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले ललिता निवास जग्गा किर्ते मुद्दामा संलग्न रहेको अभियोगमा भाटभटेनी सुपरमार्केट तथा डिपार्टमेन्टका संचालक एवं व्यवसायी मेनबहादुर गुरूङ सहित नापी र मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृतहरूलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले मालपोत कार्यालयका तत्कालीन अधिकृत एवं निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, तत्कालीन शाखा अधिकृत धर्म प्रसाद गौतम र गोपाल कार्कीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यले सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न भन्दै फिर्ता पठाएको ललिता निवास जग्गा किर्ते मुद्दालाई अघि बढ़ाउने बताउनुभयो। उहाँले 2075 देखि नै प्रहरीले अनुसन्धान गरिरहेको उक्त विषयमा अहिले नयाँ तथ्य र प्रमाण खुलेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले ललिता निवास जग्गा किर्ते गर्ने कार्यमा संलग्न मुख्य पात्रलाई पक्राउ गरेका छौं। लामो समयदेखि अनुसन्धान चलिरहेकै छ। ठूलै समूह भएकाले अभियुक्तहरूको बयान र प्रमाणका आधारमा कानूनी कार्यवाही अघि बढ़छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 माघमा 175 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो, जसमध्ये 110 जना विरूद्ध भ्रष्टाचार र 65 जनाको जग्गा जफत गर्नुपर्ने माग अख्तियारले अभियोग पत्रमा गरेको थियो। अख्तियारको अभियोग पत्रमा झण्डै 20 अर्ब रूपियाँ बिगो दावी पनि गरिएको थियो। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा भाटभटिनी सुपरमार्केटका संचालक गुरूङलाई 2 करोड़ रूपियाँ धरौटीमा छोडेको थियो। अन्य अभियुक्त पनि पूर्वपक्षका लागि धरौटीमै रिहा भएका थिए। पूर्व निर्वाचन आयुक्त शाहलाई प्रहरीले पहिलो पटक पक्राउ गरेको हो। यसैगरी अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातलाई थुनामा राख्न आदेश गरे पनि सर्वोच्च अदालतले 2078 वैशाखमा धरोटीमा छोडेर पूर्वपक्ष गर्न आदेश दियो। ललिता निवास मुद्दाका अभियुक्त मध्ये पहिलो पटक अदालतमा उपस्थित तत्कालीन शाखा अधिकृत कृष्ण प्रसाद पौडेल पनि सर्वोच्चकै आदेशपछि 2 लाख रूपियाँ धरोटीमा रिहा भएका थिए। फेरि खोलियो ललिता निवास फाइल। भाटभटिनी सुपरमार्केटका संचालक गुरूङ र पूर्व निर्वाचन आयुक्त शाह पक्राउ शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। गोर्खापत्र दैनिकले नै गहिरो अध्ययनपछि पुनः फाइल खोल्ने निष्कर्ष शीर्षकमा खबर
बनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचारमा संलग्न भएको जो कोही अभियुक्त पनि कानूनी दायरामा आउने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता शर्माले अनुसन्धानका क्रममा प्रमाण पुगे जुनसुकै तहका भए पनि कानूनी कार्यवाही हुने बताउनु भएको हो। वहाँले अनुसन्धान र गहिरो अध्ययनपछि मात्रै सरकारले ललिता निवास जग्गा प्रकरणको फाइल पुनः खोल्ने निष्कर्षमा पुगेको बताउनुभयो। वहाँले सुशासनका पक्षमा दृढ़ भएर सरकारले काम अगाडि बढ़ाएको प्रश्न पार्नुभयो। वहाँले भन्नुभयो यस्ता मुद्दामा प्रमाण पुर्याउनु पर्ने हुन्छ। ललिता निवास प्रकरण लामो अनुसन्धानको प्रक्रियामा थियो। सुशासन कायम गर्ने र भ्रष्टाचार विरूद्ध लड्ने सरकारको प्रतिबद्धता अनुसारै यो विषय अघि बढ़ेको हो। संचार मन्त्री शर्माका अनुसार मन्त्री परिषद बैठकले देशका विभिन्न 7 स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको पनि बताउनुभयो। वहाँका अनुसार राजकोट नगरपालिका 6, कालीकोट नरहरिनाथ गाउँपालिका 2, कालीकोट राप्ती सोनारी गाउँपालिका 4, बाँके रम्भा गाउँपालिका 3, पाल्पा सिद्धगंगा गाउँपालिका 13, अर्घाखाँची जगरनाथपुर गाउँपालिका 5, पर्सा र महागढ़ीमाई नगरपालिका 5, 12 गरी 7 स्थानकालाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको हो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले सीआईबीले फेरि खोल्यो ललिता निवासको फाइल 13 अर्बको हिनामिनामा 300 भन्दा धेरै प्रतिवादी शीर्षकमा खबर बनाएको छ भने नागरिक दैनिकले फेरि जाग्यो ललिता निवास जग्गा हिनामिना प्रकरण शीर्षकमा खबर छापेको छ। कान्तिपुर दैनिकले फेरि खुल्यो ललिता निवास गेट, पूर्व निर्वाचन आयुक्त र भाटभटिनी संचालक सहित 7 पक्राउ, अनुसन्धानको दायरामा नेता कर्मचारी व्यापारी भूमाफिया सहित कम्तीमा 220 जना शीर्षकमा खबर बनाएको छ भने नेपाल समाचार पत्रले भाटभटिनीका संचालक गुरूङ सहित 7 जना पक्राउ शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थीका रूचि र मागका आधारमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई सम्बोधन गर्दै वहाँले उच्च शिक्षाका लागि विद्यार्थी विदेशिने क्रमलाई रोक्न नयाँ शैक्षिक कार्यक्रम ल्याउन जरूरी भएको बताउनुभयो। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थी विदेशिने क्रम किन बढ़िरहेको छ? विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले अन्य पदाधिकारीलाई प्रश्न गर्दै भन्नुभयो, विद्यार्थी विदेशिन नपर्ने अवस्था सृजना गर्न म देशको सबैभन्दा ठूलो विश्वविद्यालयको हैसियतमा यस विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। वहाँले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्नुपर्ने बताउनुभयो। विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्यको सुरक्षामा ध्यान दिन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिँदै वहाँले भन्नुभयो, नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर रहनेछु। साथै देशको जेठो तथा ठूलो विश्वविद्यालय भएका हैसियतले यस विश्वविद्यालयले अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यमा नेतृत्व तथा मार्ग निर्देशन गर्ने दायित्व रहेको कुरा स्मरण गराउँछु। विद्यार्थीका रोजाइका विषय पढ़ाउनुस्, गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको छ। सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश पदमा नियुक्तिका लागि बुधबार न्याय परिषद बैठक बस्दैछ। परिषदले उच्च अदालतमा 27 र सर्वोच्चमा 6 न्यायाधीश नियुक्त गर्न सक्ने सम्भावना रहेको छ। सोमबार बसेको परिषद बैठकमा पनि न्यायाधीश नियुक्त हुन सकेको थिएन। भागभण्डाको राजनीतिले लामो समयदेखि न्यायाधीश नियुक्त अवरोध हुँदै आएको छ। परिषदका अनुसार गत वर्ष साउनमा उच्चका 27 न्यायाधीशका लागि आवेदन आह्वान भएकोमा संक्षिप्त सूची समेत तयार भइसकेको छ। त्यसैलाई अन्तिम रूप दिन बाँकी छ। सहमति जुटे सर्वोच्चमा पनि न्यायाधीश नियुक्तिको सिफारिश गर्ने तयारी छ। हाल सर्वोच्चमा 6 न्यायाधीशको दरबन्दी रिक्त छ। उच्चमा 41 जना न्यायाधीशको पद रिक्त रहेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ।
जनता समाजवादी पार्टी जसपाले बनाएको नयाँ विधानमा पार्टीका कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव झनै शक्तिशाली बन्ने हुनु भएको छ। नयाँ विधान भने लागू भएको छैन। पार्टीका प्रवक्ता मनिष सुमनका अनुसार काठमाण्डुमा 3 दिनसम्म चलेको अधिवेशनबाट प्राप्त सल्लाह र सुझावलाई आधार मानेर पार्टीले मस्यौदा परिमार्जन गरी नयाँ विधान प्रमाणीकरण गर्न 6 सदस्यीय समिति बनाएको छ। उक्त समितिलाई मस्यौदा परिमार्जन गर्ने अधिकार मात्र छैन, विधान लागू गर्ने र प्रमाणीकरण गर्ने अधिकार समेत दिएको प्रवक्ता सुमनले बताउनुभयो। विधान मस्यौदामा कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव, रकम चेम्जोङ, राजेन्द्र श्रेष्ठ, सुशीला श्रेष्ठ, लालबाबु राउत तथा दिपेन्द्र झा रहेका छन्। यसअघि विधान अधिवेशनमा सहभागी भएका प्रतिनिधिलाई 10 वटा समूहमा बाँडिएको थियो। प्रत्येक समूहबाट छुट्टा छुट्टै सल्लाह मागिएको थियो। सो अधिवेशनले पास गरेको मस्यौदामा संघीय परिषद अध्यक्ष र कार्यकारिणी समिति अध्यक्ष गरी 2 वटा अध्यक्षको व्यवस्था कायमै राखिएको छ। जसपामा यादव झनै शक्तिशाली, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेको छ। अनियमितता, आर्थिक नोक्सानी, गैर जिम्मेवार अभिव्यक्ति तथा क्रियाकलाप र जिम्मेवारी निर्वाहमा असफलताको आरोप लगाउँदै नागरिक उड्डयन मन्त्रालयले अधिकारीसँग स्पष्टीकरण मागेको हो। सोमबारको मन्त्रीस्तरीय निर्णय भन्दै अधिकारीलाई 7 दिनभित्र स्पष्टीकरण दिने गरी 9 वटा प्रश्न सोधिएको छ। स्पष्टीकरणको पहिलो बुदामा प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने विषयसँग सम्बन्धित छ, जसमा महानिर्देशक अधिकारीले सरकारी नीतिको प्रतिकूल हुने गरी सार्वजनिक चुनौती दिएको आरोप छ। 2079-80 को संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने भनी उल्लेख भएको छ। सोही बमोजिम प्रक्रिया अघि बढ़िरहेको अवस्थामा तपाईंले नेपाल सरकारको उक्त नीति विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिने, उक्त नीतिको प्रतिकूल संचार माध्यममा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता कार्यहरू गरी नेपाल सरकारको नीतिको परिपालन नगर्ने र उल्टै त्यसलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको छ। स्पष्टीकरणमा भनिएको छ के कति कारणले तपाईंले आफ्नो पदीय जिम्मेवारी विपरीत सरकारको नीति विरूद्धका कार्य गर्नु भएको हो। प्राधिकरणका निर्देशकमाथि आर्थिक नोक्सानीको आरोप कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाण्डु महानगरपालिकाले कक्षा 11 मा छात्रवृत्ति पाउन योग्य विद्यार्थीका लागि एकीकृत परीक्षा सञ्चालन गर्ने भएको छ। काठमाण्डु महानगरपालिका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले निजी उच्च माध्यमिक विद्यालयले छात्रवृत्ति उपलब्ध गराउँदा मनपरी गरेको गुनासो आएपछि छात्रवृत्तिलाई एकरूपता दिन एकीकृत परीक्षा शुरू गर्न लागेको जानकारी दिनुभयो। माविसम्मको शिक्षा स्थानीय निकायमा आएपछि ओडा अध्यक्षको अध्यक्षतामा हुने समितिले छात्रवृत्ति दिने व्यवस्था गरेको छ। काठमाण्डु महानगरपालिकाले मात्र परीक्षा लिएर योग्यता क्रमका आधारमा छात्रवृत्ति दिने तयारी गरेको छ। एक साता अघि भर्ना शुल्क विवरण माग गरेको काठमाण्डु महानगरपालिकाले पहिलो पटक परीक्षा लिएर छात्रवृत्ति छनौट गर्न लागेको हो। कक्षा 11 मा छात्रवृत्ति एकीकृत परीक्षा लिएर योग्यता क्रमका आधारमा छात्रवृत्ति दिने नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। किन गइरहेको छ झ्याप झ्याप बिजुली, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको प्रसंग हो यो। बर्खा लाग्यो, नदी खोलामा पानीको सतह बढ़दैछ, विद्युत उत्पादन पनि दिन प्रतिदिन बढ़दो छ। खपत बढ़ाउन नसकेको भन्दै विद्युत प्राधिकरणले निजी क्षेत्रलाई कम बिजुली उत्पादन गर्न एक सातादेखि आग्रह गरिरहेको छ। अर्थात मुलुकमा बिजुली फालाफाल छ, तर यही बेला झ्याप झ्याप बत्ती जान्छ। कति बेला बिजुली आउँछ र जान्छ भन्ने टुंगो छैन। सर्वसाधारणदेखि उद्योगी व्यवसायी यसको प्रत्यक्ष मारमा छन्। किन त यस्तो? प्राधिकरणका प्रवक्ता एवं भार सम्प्रेषण केन्द्रका प्रमुख सुरेश भट्टराई भन्नुहुन्छ, कैयौं नेटवर्कहरूमा भोल्टेजको समस्या छ, प्रसारण लाइनको समस्या उस्तै छ। यसै कारण स्वदेशमा उत्पादित बिजुली खेर गइरहेको छ। मुलुकमा हिउँदको बेला करिब 800 मेगावाट बिजुली उत्पादन हुन्छ। हाल करिब 2100 मेगावाट उत्पादन भइरहेको छ। प्राधिकरणका अनुसार दैनिक करिब 1700 मेगावाट बिजुलीको आन्तरिक माग छ। प्राधिकरणले सरदर करिब 300 मेगावाट भारत निर्यात गरिरहेको छ। भारतले 452 मेगावाट बिजुली निर्यातको स्वीकृति दिएको छ। बिजुली उत्पादन बढ़ेपछि प्राधिकरणले निजी क्षेत्रलाई कम उत्पादन गर्न निर्देशन दिइरहेको छ। एक हप्ता अघिदेखि प्राधिकरणले निजी ऊर्जा उत्पादकहरूलाई कम क्षमतामा आयोजना सञ्चालन गर्न मौखिक निर्देशन दिँदै आएको व्यवसायी बताउँछन्। निजी ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले निजी क्षेत्रबाट उत्पादित 500 मेगावाट बिजुली खेर गइरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। विभिन्न 29 आयोजनाबाट उत्पादित 500 मेगावाट बिजुली खेर गइरहेको इपानका अध्यक्ष गणेश कार्की बताउनुहुन्छ। अर्कोतिर प्राधिकरणले वीरगंज औद्योगिक करिडोर तथा बाँकेका औद्योगिक क्षेत्रहरूमा नियमित विद्युत दिन सकिरहेको छैन। झ्याप झ्याप बत्ती काटिँदा औद्योगिक उत्पादनमा समस्या परेको वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल पटवारी बताउनुहुन्छ। प्राधिकरणले महिनौदेखि नियमित बत्ती नदिएको संघको गुनासो छ। झ्याप झ्याप बत्तीको लाइन काट्नुभन्दा तालिका अनुसार लोडसेडिङ गरेको भए उद्योग व्यवसायलाई सजिलो हुने संघका अध्यक्ष पटवारी बताउनुहुन्छ। किन गइरहेको छ झ्याप झ्याप बिजुली, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। नेपालका तर्फबाट संयुक्त राष्ट्रसंघका लागि स्थायी प्रतिनिधि अमृत बहादुर राई 4 वर्षे कार्यकाल सकेर स्वदेश फर्किने तयारीमा हुनुहुन्छ। उहाँले आफ्नो 4 वर्षे कार्यकालको भरपूर रूपमा उपयोग गर्नुभएको छ। सोमबार आफ्नो कार्यकाल सकिएको दर्शाउँदै उहाँले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग विदाईको हात मिलाउनुभयो। कार्यकालको अन्तिम भेटमा पनि उहाँले नेपाल संयुक्त राष्ट्रसंघको सम्बन्ध र सहकार्यका विषयमा गहन छलफल गर्न छुटाउनु भएन। अप्ठ्यारो अवस्थामा सुधारिएको छवि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। चिनिया धनाढ्य एवं अलीबाबा समूहका संस्थापक ज्याक मा काठमाण्डु आउनु भएको छ। 7 सदस्यीय टोलीसहित उहाँ मंगलबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिनु भएको हो। अध्यागमन विभागका सूचना अधिकारी खिमराज भूषालका अनुसार ज्याकमा बंगलादेशबाट चार्टर फ्लाइटमा आउनु भएको हो। उहाँले 15 दिनको अन अराइभल पर्यटन भिसा लिनु भएको छ। 32 पुतली स्थित द्वारिकाज होटलमा बस्नुभएका ज्याकमाको भ्रमण कार्यक्रमबारे केही सार्वजनिक गरिएको छैन। उहाँ नेपालमा कति दिन बस्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ र कसलाई भेट्नुहुन्छ भन्ने खुलाइएको छैन। यद्यपि नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम रहेको स्रोतको भनाइ छ। डलर अरबपति ज्याकमा काठमाण्डुमा। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। जलहरीमा जनआक्रोश शीर्षकमा नागरिक दैनिकले सम्पादकीय बनाएको छ। भ्रष्टाचार हुनु र नहुनु भन्दा पनि उच्च पदस्थ कर्मचारी र दलीय नेताहरूले निर्माण गरेका दूषित अवस्था र कुनै पनि कुरामा विश्वास गर्न नसक्ने आम धारणा नेपालका लागि आगामी मार्गमा दर्विला अवरोधका रूपमा तेर्सिनेछन्, नागरिक दैनिकले सम्पादकीय बनाएको छ।
यता कान्तिपुर दैनिकले ललिता निवास काण्डमा उन्मुक्ति दिने प्रपञ्च नदोहोरियोस् शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले विधि विरूद्ध बालेन्द्र शीर्षकमा सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले विपद न्यूनीकरणमा गम्भीर हौं शीर्षकमा सम्पादकीय बनाएको छ भने गोर्खापत्र दैनिकले लागू औषधको दुष्परिणाम शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। विदेश जाने विद्यार्थीको संख्या बढ़ेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा विद्यार्थीको खडेरी पर्न थालेपछि क्याम्पसहरू गाविने प्रक्रियामा 2वटा क्याम्पसले दिए मर्जरमा जान निवेदन शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको संख्या बढ़ेपछि नेपालका क्याम्पसहरूमा विद्यार्थीको अभाव हुन थाले छ। कक्षा 12 को पढ़ाइपछि गुणस्तरीय शिक्षा र रोजगारीको अवसर खोज्दै विदेश जानेको संख्या बढ़न थालेसँगै त्यसको असर नेपालका क्याम्पसमा पनि देखिन थालेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नागरिक दैनिकले भित्री पृष्ठमा कक्षा 12 को उत्तर पुस्तिका परीक्षण स्थगित, शिक्षक व्यवस्थापन र निशुल्क शिक्षा माग गर्दै आन्दोलन शुरू शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ। त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयमा कक्षा 11 र 12 मा कुल विद्यार्थी संख्या 2400 छ, तर सरकारले अनुदानमा उपलब्ध गराएको शिक्षक संख्या 3 मात्र छ। विषय 6 वटा पढ़ाइन्छ। 3 शिक्षकले 2400 विद्यार्थीलाई धान्न नसकेपछि स्कूलका प्रधान अध्यापक हेरमराज कडेलले अभिभावक र विद्यार्थीको सल्लाह अनुसार केही शुल्क लिने शर्तमा 80 शिक्षक निजी स्रोतमा थपेका छन्। नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा देशैभर विद्युत ट्रिपिङको समस्या, जलविद्युतको चक्र प्रभावित, प्रसारण लाइन अभाव भएपछि उत्पादन घटाउन जलविद्युत आयोजनालाई प्राधिकरणको निर्देशन शीर्षकमा खबर बनाएको छ। भित्री पृष्ठमा भने कान्तिपुर दैनिकले भित्री पृष्ठमा दुर्गमका 63 खाद्यान्न बिक्री केन्द्रमा छैन अनाज शीर्षकमा खबर छापेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गत शुक्रबारदेखि देशभर मनसून फैलिएको छ। अब बाढ़ी पहिरो लगायत प्राकृतिक विपत्ति बढ़ने आकलन छ। सड़क अवरूद्ध हुने सम्भावना पनि छ। यही विपत्ति का बेला चाहिने खाद्यान्नको मौजात भने सरकारसँग अत्यन्त न्यून छ। बाढ़ी पहिरो, भूकम्प, खडेरी जस्ता प्राकृतिक विपदका लागि सार्क फूड बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा कम्तीमा 33,000 टन खाद्यान्न, गहुँ, मकै, चामल मौजात राख्नुपर्छ, तर सरकारी गोदाम रित्तै सरह जम्मा 10,000 टन मात्रै रहेको छ। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको हो। र कारोबार दैनिकले अग्रपृष्ठमा सत्ता गठबन्धनमा रहेका केही दलहरूले आगामी वर्षको बजेट हुबहु पास नगर्ने बताइरहेका बेला सरकारले बुधबार प्रतिनिधि सभामा निर्णयार्थ बजेट टेबुल गर्ने कार्यतालिका राखेको प्रसंगलाई अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।